कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार तथा उनीहरूका योगदान, प्रेरणा र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ कवि तथा गीतकार नगेन्द्र थापा। नेपाली गीत सङ्गीतको इतिहासमा सन् 1960 को दशकलाई स्वर्णिम कालको संज्ञा दिने गरिन्छ। त्यो समयलाई स्वर्णकाल बनाउनेमा एउटा साङ्गीतिक त्रिवेणीको भूमिका र योगदानप्रति नेपाली सङ्गीत क्षेत्र सदैव ऋणी रहँदै आएको छ। ती त्रिवेणी मध्येका एक सङ्गीतकार गोपाल यञ्जन र एक गायक नारायण गोपाल थिए। जुग जुगान्तरसम्म यो नाम उत्तिकै उज्यालो भएर रहिरहने स्वयं सङ्गीतका मर्मज्ञहरू स्वीकार्दछन्। त्यही त्रिवेणीमा एक गीतकार पनि थिए, नगेन्द्र थापा। बुबा टेकबहादुर थापा तथा आमा दुर्गा थापाका 14 सन्तान मध्येका 8 सन्तान हुन् नगेन्द्र थापा। उनको जन्म विक्रम सम्वत 2002 असार 9 गते धनकुटाको मुगामा भएको हो। अहिले जीवनको 73 वर्षमा टेकिरहँदा शान्त स्वभावका देखिने नगेन्द्र बाल्यकालमा पनि उस्तै स्वभावका थिए। अहिले म जस्तो छु अलिक शान्त स्वभावकै केटाकेटीमा पनि थिएँ, अहिले पनि छु जस्तो लाग्छ। अरू केटाकेटीहरूको जस्तै उनको पनि बाल्यकालका कैयौँ स्वर्णिम पलहरू छन्। दुधको तर औधि मन पराउने नगेन्द्र कैयौँ पटक आधा रातमा उठेर तर चोरेर खाएको पल सम्झदा आज पनि बाल्यकालमै फर्कन्छन्। राति कति बेला उठेर म गएर त्यो तर चोरेर खान्थे, मलाई त्यस्तो सम्झना छैन, आमा पनि भन्थ्यो। अनि एकचोटि चाहिँ बुवाले समात्नुभयो र त्यसबेला मेरो नाम मलसाप्रो भनेर पनि राखियो। नगेन्द्र 6 वर्षको पुग्दा नपुग्दै विक्रम सम्वत 2008 सालमा उनका बुबा टेकबहादुरको निधन भयो। उनलाई त बुबाको निधन भएको भन्ने राम्रो हेक्का समेत थिएन, तर बुबाको निधनपछि पनि उनी आफूभन्दा माथि 7-7 जना दाजुहरूको मायालु वातावरण र आमाको काखमा खेलेरै हुर्किए। बुबाको निधन पश्चात दाजु सूर्यबहादुरले उनका लागि अभिभावकको भूमिका निर्वाह गरे। भाइको उज्ज्वल भविष्यको लागि अङ्ग्रेजी भाषाको अध्ययन आवश्यक देखेर दाजु सूर्यबहादुरले नगेन्द्रलाई विक्रम सम्वत 2009 सालमा काठमाडौँको स्कुलमा भर्ना गरिदिए। एक दिन भाइलाई भेट्न स्कुल पुगेका दाजु सूर्यबहादुरले स्कुलमा अङ्ग्रेजी भाषा त परको कुरा, नेवारी भाषा मात्र प्रयोग भएको देखेर तुरुन्त उनलाई उक्त स्कुलबाट निकाले। त्यसपछि उनले नगेन्द्रलाई विराटनगर लगेर त्यहीँको स्कुलमा भर्ना गरिदिए। बाल्यकालदेखि नै कविताको भाव नबुझे पनि नगेन्द्रलाई कविता र गीत सङ्गीत औधि मनपर्थ्यो। उनलाई नाटकमा पनि उत्तिकै रुचि थियो। गीत र नाच असाध्यै मनपर्ने, मैले आफूले कहिले नाचिनँ, बरु कहिलेकाहीँ मैले नाटकमा खेलेँ। पहिलो नाटक मैले खेल्दाखेरि भानुभक्तको गदाधर सोतीकी घर बुढी भएर नाटक खेलाएरे। यो रामायणको पनि गर्दाखेरि म सीतावर खेलाएको थिएँ। उनी आफै पनि सानै उमेरदेखि कविता लेख्थे, नाच्न नजाने पनि नृत्य हेर्न उनलाई औधी मनपर्थ्यो। नेपाली लोकलयको गीत सङ्गीत औधी मन पराउने नगेन्द्रले त्यति बेला नै चतुर्भुज आशावादी सङ्घको सहकार्यमा लोकगीत तथा लोकनाचको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2017 सालमा भानु मोरङ सांस्कृतिक समितिको स्थापना गरेका थिए। अध्ययनको क्रममा विराटनगर पुगेका नगेन्द्र विराटनगरमा प्राय
अस्वस्थ भइरहन्थे। त्यसैले चार वर्षसम्म विराटनगरमा पढाएपछि उनका दाजु सूर्यबहादुरले नगेन्द्रलाई फेरि काठमाडौँमै लिएर आए र थमलस्थित जुदोदय माध्यमिक विद्यालयमा भर्ना गरिदिए। नगेन्द्रले विक्रम सम्बत 2019 सालमा जुदोदय स्कुलबाट तेस्रो श्रेणीमा एसएलसी पास गरे। एसएलसी पास गरेसँगै उनका दाजु सूर्यबहादुरले उनलाई डाक्टर बनाउने सपना बुनेर अमृत साइन्स क्याम्पसमा भर्ना गरिदिए। दाईको इच्छा र सपनामा भाइ नगेन्द्रले कुनै नाई नास्ति गरेनन्। विज्ञान पढ्दै जाने क्रममा एक दिन प्रयोगात्मक कक्षामा उनले भ्यागुता र गडेउलाको चिरफार गर्नु पर्यो। मुस्किलले घिन मान्दै प्र्याक्टिकल सकेका नगेन्द्रले कैयौँ दिन घिन मानेर खाना समेत खाएनन्। त्यसको परिणाम उनी बिरामी नै परे। त्यसपछि उनले आफूले लेखेको कविता संग्रह दाजुको हातमा थमाउँदै म डाक्टर बन्न सक्दिन, मेरो लगाव साहित्यमा छ भन्दै अध्ययनका लागि दार्जिलिङ जाने प्रस्ताव राखे। उनलाई राम्ररी थाहा थियो त्यति बेलाको समयमा काठमाडौँमा भन्दा दार्जिलिङमा नेपाली साहित्यको सम्भावना फराकिलो थियो। भाइको सानैदेखिको कविता मोह देखेर उनका दाजु र आमाले पनि मन्जुरी दिए। त्यसपछि सन् 1962 नगेन्द्र दार्जिलिङ गए। दार्जिलिङमा पुगेर उनी नर्थ पोइन्ट जोसेफ कलेजमा भर्ना भए। त्यहीँ उनको भेट गोपाल योञ्जनसँग भयो। उनीहरू एउटै कक्षामा पढ्थे। बिस्तारै उनीहरूको मित्रता बढ्दै गयो। एक दिन स्कुल अगाडि एकजना मधिसे एक तारे बेचिरहेका थिए। गोपालले तुरुन्तै नगेन्द्रलाई तानेर लगे र चार आनामा उक्त एक तारे किनिहाले। अलि पर पुगेर गोपालले एक तारे बजाउन सुरु गरे। गोपालले बजाएको एक तारेको धुन सुनेर नगेन्द्र मोहित भए। उनी आफू पनि सङ्गीत प्रेमी भएकाले त्यसपछि गोपाल योञ्जनको फ्यान नै बने। त्यसपछिका दिनहरूमा उनीहरूको मित्रता स्कुलको चौघेरामा मात्र सीमित रहेन, अर्थात् उनीहरू सधैँका लागि बेस्ट फ्रेन्ड बने। मलाई एकदमै त्यो दामै अहिलेसम्म थाहा छ, चारना, इन्डियन चारना। अनि गोपालले किन्यो, किनेर यस्तो बजायो यस्तो बजायो यस्तो बजायो, म देन एन्ड दियर म गोपालको एकदमै फ्यान भएँ। नगेन्द्र र गोपाल एक अर्काका श्रोता र पाठक पनि थिए। नगेन्द्र आफ्नो हरेक कविता पहिला गोपाललाई सुनाउने र गोपालले पनि आफूले सृजना गरेका सबै गीत सङ्गीत नगेन्द्रलाई सुनाउने गर्दथे। उनीहरूले बिस्तारै आफ्नो कला दार्जिलिङमा हुने कार्यक्रमहरूमा प्रस्तुत गर्ने अवसर पाउँदै गए। गोपाल नगेन्द्रलाई गीत लेख्न प्रोत्साहित गरिरहन्थे। गोपाल आफै राम्रो गीत लेख्थे, त्यसैले नगेन्द्रलाई गीत लेखिहाल्ने आँट आइरहेको थिएन। तर गोपालले बारम्बार गीत लेख्न कर गरेपछि साथीको मन राख्नकै लागि उनले एउटा गीत लेखे, जुन गीत थियो नशामा तिमीले के पिलायो। गोपालले त्यसलाई आफैले सङ्गीतबद्ध गरेर गाए। नशामा तिमीले के पिलायो, आँसु कहिले हाँसो पिलायो, यौवनको कुन दियो जलायो, दिवस कहिले रात बनायो, प्रीतिमा तिमीले के बनायो, लाज कहिले बेलाज बनायो, बेहोश भई के कति सुनायो, रूप कहिले कुरूप जनायो, मसित पलमा मोहनी लगायो, आशा कहिले निराश देखायो, तन्द्रामा तिमीले आफू चिनायो, मार्यौ कहिले अनि फेरि बचायो, नसामा तिमीले के पिलायो। सधैँ कापीका पानामा सीमित रहने आफ्नो रचना यसरी पहिलो पटक गायकको स्वर र सङ्गीतकारको सङ्गीतको साथ पाएर जीवन्त भएको महसुस गरे नगेन्द्रले। त्यसले उनमा थप प्रेरणा र लेख्न सक्छु भन्ने आत्मविश्वास बढाइदियो। त्यही दिनदेखि थियो नगेन्द्र थापामा गीतकार बन्ने मोह पलाउन थालेको। मैले लेखेँ, गोपाल योञ्जनले ट्युन गर्यो अनि उसैले गीत गायो र त्यो गायनमा आइसकेपछि त्यसले जुन पार्ने प्रभाव छ, अनि त्यसपछि मलाई पनि गीतकार हुने लोभ लागेर आयो।
हुन त नगेन्द्रले दार्जिलिङ जानु अगाडि नै कविता संग्रह प्रकाशन गरिसकेका थिए। दार्जिलिङ गएपछि उनको सिर्जना कर्म दुबो जस्तै मौलायो। दार्जिलिङको विभिन्न कवि गोष्ठीहरूमा कविता वाचन गर्दा गर्दै कविबाट गीतकार बनेका थापा आज पनि दार्जिलिङलाई आफ्नो सुरुवाती कर्मथलो मान्दछन्। उनले पहिलो पटक गोपाल योञ्जनको आग्रहलाई नकार्न नसकेर गीत लेखेका थिए। पहिलो गीत नै स्टेज सोहरूमा लोकप्रिय भएपछि नगेन्द्रलाई गीत लेख्ने लत नै बस्यो। अनि त्यसपछिका दिनहरूमा निरन्तर गीत लेख्न थालेका नगेन्द्रको शब्दले सन् 1965 रेकर्ड हुने अवसर पायो। नारायण गोपालको स्वर पाएको उनको गीत जीवन्त बन्यो र गीतसँगै गीतकार नगेन्द्र थापा पनि चर्चित बने। गोपाल योञ्जनको आग्रहमा गीत लेख्न थालेका नगेन्द्रले त्यसपछि पनि बारम्बार गोपाल योञ्जनकै घचघचाइमा गीत लेख्न थाले। उनले रचेका गीत गोपाल योञ्जनको सङ्गीत र स्वरमा दार्जिलिङमा हुने थुप्रै सांस्कृतिक कार्यक्रमहरूमा गुन्जिँदै थियो। यसैबीच एक दिन नगेन्द्र र गोपालको भेट दार्जिलिङ आएका स्वर सम्राट नारायण गोपालसँग भयो। नारायण गोपाल त्यतिबेला भारतको बडोदामा शास्त्रीय सङ्गीत पढ्दै थिए। केही दिनका लागि घुम्ने क्रममा उनी दार्जिलिङ पुगेका थिए। ईश्वर बल्लभको माध्यमबाट नारायण गोपालसँग नगेन्द्र र गोपालको चिनजान भयो। उनीहरू बीचको पहिलो भेट सामान्य चिनजानमा मात्र सीमित रह्यो। त्यसको एक वर्षपछि नारायण गोपाल प्रेमिका पेमला लामाको खोजीमा फेरि दार्जिलिङ पुगे। त्यतिबेला नगेन्द्र र गोपाल लगायतका केही साथीहरूले पेमलालाई खोज्ने काममा नारायण गोपाललाई साथ दिए। नभन्दै सामान्य सोधपुछपछि नै पेमलासँग नारायण गोपालको भेट गराइदिन उनीहरू सफल भए। त्यो घटनाले उनीहरू बीचको घनिष्ठता अझ बढ्दै गयो। तीनैजना गीत सङ्गीतका पारखी थिए, त्यसमाथि तीन फरक फरक विधाका, अनि त के चाहियो। उनीहरूको साङ्गीतिक त्रिवेणी बिस्तारै जम्दै जान थाल्यो। त्यही बीच गोपाल योञ्जन र नारायण गोपाल मितेरी साइनोमा बाँधिए। ईश्वर बल्लभ, कर्म योञ्जन र नगेन्द्र उनीहरूको मितेरी साइनोको सेतु मात्र होइन साक्षी समेत बने। ती चौरस्ताको महाकाल डाँडामा एउटा मन्दिर छ महाकालको, अनि त्यहाँ नारायण गोपाल, म, ईश्वर बल्लभ, गोपाल योञ्जन र कर्म योञ्जन भएर त्यहाँ एउटा अङ्गेठीमा आगोलाई साक्षी राखेर दुईजनाको मिट लगाइदिए हो। गोपाल योञ्जन र नारायण गोपालको मितेरी सम्बन्धपछि उनीहरू तीनैजना नेपाली सङ्गीत क्षेत्रमा जोडतोडले लाग्न थाले। त्यसै बेला रत्न रेकर्डिङले नारायण गोपाललाई एकैसाथ 8 गीत रेकर्ड गर्ने अवसर उपलब्ध गरायो। एल्बमका लागि आवश्यक गीत र सङ्गीत माग्न नारायण गोपाल फेरि आफ्ना मित गोपाल योञ्जन र अभिन्न मित्र नगेन्द्र थापा कहाँ पुगे। गोपाल र नगेन्द्रले पहिले नै लेखेर राखेका लगभग 50 गीतबाट 8 गीत छाने, जसमध्ये नगेन्द्रले लेखेको बिर्सेर फेरि मलाई नहेर बोलको गीत पनि छानियो। त्यही गीत सन् 1965 नारायण गोपालको स्वर तथा सङ्गीतमा रेकर्ड भयो। नगेन्द्र थापाको रेकर्ड भएको पहिलो गीत त्यही बन्यो। पहिलो गीत नै अत्यधिक चर्चित भयो भने नगेन्द्र थापा गीतकारका रूपमा स्थापित भए। करिब करिब 50 गीतबाट 8 गीत नारायण गोपालले छानेर पछि कलकत्तामा रेकर्डिङ भएको बिर्सेर फेरि मलाई नहेर, गोपाल योञ्जनको तिम्रो जस्तो मुठु मेरो पनि, यी 8 गीत त्यति बेलाको हुन् ल। नारायण गोपाल र नगेन्द्र तीनैजना नेपाली गीत सङ्गीतलाई औधी माया गर्थे। लाग्थ्यो सङ्गीतभन्दा उनीहरूका अरू कुनै संसार नै छैन। त्यसैले नेपाली सुगम सङ्गीतको नयाँ मार्ग खोल्ने र गति प्रदान गर्ने उद्देश्यले उनीहरूले दार्जिलिङबाटै विक्रम सम्बत 2033 सालमा पाक्षिक रूपमा बागिना नामक साङ्गीतिक पत्रिका प्रकाशन आरम्भ गरे। तर आर्थिक र गहन प्रकाशन सामग्रीको अभावले उक्त पत्रिकाले धेरै अङ्क टिक्न पाएन। अर्थात् बागिना पत्रिका प्रकाशनको केही समयमा नै बन्द गर्नुपर्ने अवस्था आयो। केही नभएको ठाउँमा, एउटा रित्तो ठाउँमा नेपाली सङ्गीत सम्बन्धी
पत्रिका त्यो पनि नारायण गोपाल, गोपाल यन्द्र र नगेन्द्र थापाको प्रयासबाट निक्लिनु नै पनि एउटा उपलब्धि थियो नि। नगेन्द्र करिब चार वर्ष दार्जिलिङमा बसे, तर त्यो चार वर्ष उपलब्धिका हिसाबले नगेन्द्रका लागि चार दशक बराबरको थियो, किनभने त्यो चार वर्षे दार्जिलिङ बसाइकै क्रममा उनले नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा आफ्नै पहिचान बनाइसकेका थिए। करिब चार वर्षको बसाइपछि नगेन्द्रलाई दार्जिलिङको भूगोल केही साँघुरो महसुस हुन थाल्यो, त्यसैले थुप्रै आफ्ना आगामी योजना र सपनाहरूको चाङ बोकेर सन् 1966 नगेन्द्र फेरि काठमाडौँ फर्किए। आधुनिक समयमा मित्रताको कथा लगभग मिथक जस्तै बन्न थालिसकेको छ, तर मित्रताको शक्ति र सौन्दर्य कतिसम्म हुन्छ भन्ने कुराको नगेन्द्र आफै उदाहरण हुन्। दार्जिलिङ अध्ययनका क्रममा गोपाल योञ्जनसँग गाँसेको उनको मित्रताको प्रतिफल स्वरूप नेपाली सङ्गीत क्षेत्रको स्वर्णकालमा सङ्गीत सम्राट गोपाल योञ्जनको उदय भयो। काठमाडौँ आएपछि उनलाई आत्मीय साथी गोपाल योञ्जनको यादले सताउन थाल्यो। जति गर्दा पनि मनले नमानेपछि उनी फेरि दार्जिलिङ फर्के। त्यहाँ पुगेर नगेन्द्रले मित्र गोपाल योञ्जनलाई आफूसँगै काठमाडौँ हिँड्न प्रस्ताव राखे, तर धेरैजना छोरीहरूपछि जन्मिएको छोरा भएकोले गोपाल उनकी आमाको असाध्यै प्यारो थियो। त्यसैले गोपाललाई लैजान पहिले उनको आमालाई मनाउनु पर्थ्यो, तर नगेन्द्र र छोरा गोपाल को मित्रतासँग राम्रो परिचित गोपालकी आमाले नगेन्द्रको प्रस्तावलाई सहजै स्वीकारिन् र गोपाललाई काठमाडौँ जाने अनुमति दिइन्। उसलाई बाबुले भनिसकेपछि लगे हुन्छ भनेपछि गोपाल इन्जनलाई मैले लिएर आएको, यहाँलाई ल्याइसकेपछि गोपाल इन्जन भने, त्यस कारण त्यो दार्जिलिङ भनेको सीमित क्षेत्र र जस्तै जे भए पनि दार्जिलिङको तुलनामा काठमाडौँ भनेको त नेपाल हो नि, त्यस कारण म बस्ने त कुरो परे जाओस् मैले मेरो साथी पनि लिएर आएँ यहाँ। नारायण गोपाल त काठमाडौँकै रैथाने थिए। काठमाडौँ आएपछि तीनजनाको मित्रता अझ प्रगाढ बन्दै गयो। तीनैजनाको सहकार्यमा उनीहरूले काठमाडौँमा पहिलो पटक मिट युनाइट्स आयोजना गरे, जुन कार्यक्रम सुपर डुपर हिट भयो। त्यसपछि उनीहरूको चर्चा अझ चुलिँदै गयो। यता नगेन्द्रले रचेका गीत पनि एकपछि अर्को रेकर्ड हुँदै गए। त्यही दौरानमा रेकर्ड भएका थिए सम्हाल घुम्टोहरू, सजाउ केसहरू, बिर्सेर जाउँ कसरी, चिनारी हाम्रो धेरै पुरानो रहेजै लाग्दछ जस्ता चर्चित र सदाबहार गीतहरू। गीतकार बन्छु भनेर नगेन्द्रले कहिल्यै गीत लेखेनन्। उनी त साथीको आग्रह हार्न नसकेर मात्र गीत लेख्थे। त्यसो त उनीसँग गीत माग्न चलचित्रका निर्माता निर्देशकदेखि थुप्रै गायक गायिकाहरू पुग्थे, तर उनीहरूका लागि गीत लेखिदिन नगेन्द्रलाई कहिल्यै जाँगर चलेन। साथी गोपाल योञ्जन र निर शाहको अनुरोधमा चलचित्र बदलिदो आकाशका लागि भने उनले गीत नलेखी सुख पाएनन्। तर गीत दिनु अगाडि उनले दुईवटा शर्त राखेका थिए। पहिलो, आफूले पाउने पारिश्रमिक अरूको भन्दा बढी हुनुपर्ने, र अर्को, आफूले लेखेको गीतमा तारा देवीले गाउन नपाउने। निर शाहको उनको शर्त मन्जुर भयो। नगेन्द्रले पनि चलचित्र बदलिदो आकाशका लागि गीत लेखेर दिए। त्यही चलचित्रमा समावेश प्रकाश श्रेष्ठ र तारा थापाको आवाजमा रहेको यो सुन्तले ओठ बदामे आँखा बोलको गीत आज पनि सदाबहार बनेर रहेको छ। मलाई अरू लेखेको गीतकार भन्दा पनि मलाई एक सुख चाहिँ बढी दिनुपर्छ भने, र एउटा कुरा चाहिँ, अनि अर्को कुरो चाहिँ, अर्को कन्डिसन के हो भने, इनकेस मैले फिमेल भोइसको लागि मैले गीत लेखेँ भने त्यो गीत तारादेवीले गाउने पाउने छैन। त्यो दुईवटा शर्त मन्जुर गरेपछि मात्रै त्यो गीत लेखेँ। त्यसको धेरै वर्षको अन्तरालमा उनले शम्भु प्रधानको चलचित्र नेपाल प्यारो छका लागि गीत लेखे, तर आफूले लेखेका शब्दले सही न्याय नपाएको महसुस भयो उनलाई। त्यसपछि चलचित्रका लागि कहिल्यै गीत नलेख्ने कसम नै खाए उनले।
गीत लेखनमा नगेन्द्रको पहिचान रोमान्टिक शैलीका गीतमा स्थापित छ। उनका हरेक गीतमा बेग्लै रोमान्स महसुस गर्न पाउने धेरैको अनुभव छ। त्यसो त उनले केही देशप्रेमले भरिएका गीत पनि नलेखेका भने होइनन्। पञ्चायतकालमा उनले लेखेको मेरो गीत म उभेको धुलोले सुनोस्को रेकर्डपछि उनीमाथि पञ्चायत विरोधीको आक्षेप लाग्यो। उक्त गीतले राजदरबारलाई घुमाउरो भाषामा आक्षेप लगाएको भन्दै उनका विरोधीहरूले केही दुःख दिन खोजेका तीता पलको अनुभव नगेन्द्रसँग छ। अधिकांश व्यक्तिहरू शक्तिका भोका हुन्छन्, त्यसैले कसरी शक्तिमा पुग्ने र त्यसबाट फाइदा लिने भन्ने नै उनीहरूको ठाउँ रहेको हुन्छ। तर पटक पटक देशको प्रभावशाली प्रधानमन्त्री बनेका सूर्य बहादुर थापाको सहोदर भाइ भएर पनि नगेन्द्रले कहिल्यै शक्तिको तुजुक देखाएनन्। बरु साङ्गीतिक त्रिवेणीका दुई गोपालसँगको वियोगमा गीत नै लेख्न छाडिदिए। मन्जु आफै राम्रो नृत्याङ्गना थिइन्। उनी गोपाल योञ्जनको सङ्गीतको चेली थिइन्। नगेन्द्र र मन्जु दुवैलाई नजिकबाट चिनेका गोपालले नै जोडी सुहाउने भन्दै विवाह गराइदिएका थिए। जातपातको कुरो पनि उठ्दैन, केही पनि हुँदैन, सहज पनि हुन्छ भन्ने हिसाबले गोपालले नगेन्द्र तपाईँ बिहा गर्ने भए एकदमै राम्रो केटी हाम्रो कलेजमा छ, तपाईँ हेर्ने भए आए हुन्छ, त्यो बिहाले पनि के अरे अपेरा पनि एकचोटि त्यो समेत ऊ हेरिदिनुहोस् कहाँ कहाँ के मिलेको छैन, तपाईँ केटी पनि हेर्नुहोस् अनि भयो भने अगाडि बढे हुन्छ भने म गएँ हेरेँ मन पर्यो। मन्जु आफै नृत्याङ्गना भएकोले नेपाली गीत सङ्गीत खुब सुन्थिन्। नगेन्द्र थापाले रचेका गीतहरू उनलाई राम्रो लाग्थ्यो। उनै गीतकार नगेन्द्रको तर्फबाट विवाहको प्रस्ताव आएपछि मन्जुको घर परिवारले नाइ भन्नुपर्ने कारण नै थिएन। त्यसमाथि त्यसबेला नगेन्द्रका दाजु सूर्यबहादुर थापा देशका प्रधानमन्त्री थिए। विक्रम सम्बत 2030 सालमा विवाह बन्धनमा बाँधिएका नगेन्द्र र मन्जुले सहयात्रा थालेको 45 वर्ष पुरा भएको छ। यति लामो सहयात्रामा श्रीमानप्रति मन्जुको कुनै गुनासो छैन, तर अहिले आएर श्रीमानले चटक्कै गीत लेख्न छोडेकोमा भने उनको गुनासो छ। मैले चाहिँ यो कुरा कस्तो विचार गर्थेँ भने पहिला बिहा हुने भनेपछि अब कवि मान्छे अब कस्तो होला, कोठाहरूमा पनि यता कागज कलमहरू सब छरिएको होला, धेरै जस्तो बसेर गीतहरू लेख्ने कविता लेख्ने होला भन्थे, त्यस्तो केही पनि भेटाइन। र खै उहाँले अब कति बेला के फुर्ने अनि सानसानो टुक्राहरू लेख्ने अनि कविताहरू लेख्ने कति बेला लेख्सिन्थ्यो मलाई थाहा हुँदैन, तर लेखेपछि चाहिँ मलाई पहिला नै मलाई सुनाउने हो उहाँले। विक्रम सम्बत 2054 सालमा आफ्नो आत्मीय मित्र सङ्गीत सम्राट गोपाल योञ्जनको निधन भएपछि नगेन्द्रले खासै गीत लेखेका छैनन्। 2047 सालमा नारायण गोपालको निधन भएदेखि नै कम हुन थालेको उनको लेखनीले गोपाल योञ्जनको पनि निधन भएपछि लगभग पूर्ण विराम लियो। स्वर र सङ्गीत बिनाको शब्दको कुनै अर्थ नहुने भएकोले लेख्न छोडेको उनले खुलाए। उनी भन्छन् दुईटा गोपालसँगै उनका शब्दहरू पनि सती गए। हाल थापा दम्पतिका दुई सन्तान छन्, छोरा मनिष थापा र छोरी निनिला थापा। मनिष हाल कामको सिलसिलामा अमेरिकाको सिकागोमा छन् भने छोरी निनिला क्यानाडामा छिन्। दुवै सन्तानका घरजम भइसकेका छन् भने नगेन्द्र र मन्जु तीन नाति नातिनाका हजुरबुबा र हजुरआमा समेत बनिसकेका छन्। कवि तथा प्राध्यापक अभि सुवेदी नगेन्द्रका कलेजदेखिका नजिकका साथी हुन्। उनीहरू एक अर्काका राम्रा श्रोता, पाठक र समीक्षक समेत हुन्। अभिको मूल्याङ्कनमा नगेन्द्रका रचना जति अब्बल छन् उनको समयमा सही निर्णय गर्ने क्षमताबाट निकै प्रभावित छन्। नगेन्द्रको कविता देखेपछि मलाई प्रभाव पर्यो, अत्यन्त संवेदनशील, सरल अनि सानो विषयबाट आविष्कार गर्न सक्ने भने यी मान्छे त रेयर मान्छे पो रहेछन्, किनकि जोसुकैले त्यसरी लेख्दैन नि त। त्यो पनि हाम्रो पूर्वतिर त्यति कति पो कवि थिए र भन्दाखेरि थिए छन् त थिए, धेरै थिए, तर हाम्रो पुस्तामा कति पो थिए र अनि नगेन्द्रको कविताले मलाई समाप्त।
त्यस्तै नगेन्द्रका अर्का साथी आनन्द श्रेष्ठ कलेज पढ्दा नगेन्द्रले लगाउने नेपाली टोपी अझै स्मरण गर्छन्। कलेजको समयमा नगेन्द्र खुबै ठट्टा गर्नुपर्ने स्वभावको रहेको उनी सम्झन्छन्। नगेन्द्रहरूको पालालाई नेपाली सङ्गीत क्षेत्रको स्वर्णिम युग मान्ने साथी आनन्द पनि नगेन्द्रले चटक्कै लेख्न छोडेकोमा सन्तुष्ट छैनन्। सबै ट्राजेडीलाई बिर्सेर लेखन कर्मलाई निरन्तरता दिनुपर्ने उनको सुझाव छ। किनभने नगेन्द्रहरूले गीत लेख्दाखेरि, गोपालहरूले सङ्गीत दिँदाखेरि, नारायण गोपालहरूले गीत गाउँदाखेरि त्यो एउटा साँच्चै नै नेपालको यो सङ्गीत साङ्गीतिक क्षेत्रमा त त्यो एउटा उथियो हो, त्यो के त्यो गोल्डन एज भन्छ त्यसलाई, कि त्यस बेला प्रेम रोजर पनि यिनीहरू सबै थिए। तर अब चाहिँ नारायण गोपालको गीत भन्ने बित्तिकै त्यसै चाहिँ मान्छेले ए सुन्नुपर्छ भन्ने हुन्छ। र त्यस बेला त भर्खरै यो सबै सुरु हुँदाखेरि त गीतमा पनि त्यत्तिकै मिठास हुन्थ्यो, त्यत्तिकै डेप्थ हुन्थ्यो, त्यत्तिकै चाहिँ एउटा भावपूर्ण त्यो गीतहरू आउँदाखेरि मानिसहरूले पनि त्यो वाहवाह गर्ने चाहिँ एउटा उठ्यो। नेपाली सङ्गीत क्षेत्रसँग गीतकार नगेन्द्र थापाको चिनारी धेरै पुरानो हो। केही वर्ष यता उनी नेपथ्यमै बसिरहेका छन्। तर उनका प्रशंसक, श्रोता, दर्शक र सङ्गीतमा कर्म गरिरहेकाहरू अझै पनि उनका ओझिला शब्दहरूको प्रतीक्षामा छन्। आशा गरौं उनीहरूको उक्त विश्वासको सम्मानका खातिर पनि नगेन्द्रको कलमले पुनः जाँगर देखाउनेछ। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ कवि तथा गीतकार नगेन्द्र थापालाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट चिन्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।